मेडिकल व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने र राजतन्त्रलाई पुनः स्थापित गराउने अनि 2047 सालको संविधान नै लागू गराउन भन्दै बृहत आन्दोलन छेडेको र नेकपा एमालेका युवा नेता महेश बस्नेतले गणतन्त्रको विरोध गर्नेहरूलाई तह लगाउन भन्दै छेडेको आन्दोलन एकै दिन जुधेपछि त्यो पनि एउटै स्थानमा जुधेपछि सरकारले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्रलाई एक महिनाका लागि यानि कि मङ्सिर 4 देखि मङ्सिर 30 गतेसम्मका लागि निषेधाज्ञा अर्थात् कर्फ्यू नै घोषणा गरिदिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा सङ्घ नेपाल र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानले मङ्सिर 7 एकै दिन विभिन्न माग राखी छुट्टा छुट्टै विरोध कार्यक्रम आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्रलाई 30 दिनका लागि भेला जुलुस प्रदर्शन लगायत गतिविधि गर्न रोक लगाएको हो। प्रशासनको आदेश उल्लङ्घन गरिए संलग्नलाई नियन्त्रणमा लिई कारवाहीको दायरामा ल्याउने सरकारले चेतावनी दिएको छ। काठमाडौँ प्रशासनले मङ्सिर 4 गतेदेखि 30 गतेसम्म यो क्षेत्रमा 5 जनाभन्दा बढी मानिस भेला भएर जुलुस प्रदर्शन भेला धरना सभा जस्ता आन्दोलन र विरोधका कार्यक्रम गर्न निषेध गरिदिएको छ। प्रसाई नेतृत्वको समूहले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उल्टाउनु पर्ने माग राखेर आन्दोलन घोषणा गरेको छ। उक्त समूहले मङ्सिर 7 माइतीघर बानेश्वर क्षेत्रमा कार्यक्रम गर्ने जनाएको थियो। त्यसपछि युवा सङ्घले पनि यही क्षेत्रमा कार्यक्रम स्थल तोकेको थियो। दुवै पक्षका कार्यक्रम जुझ्न सक्ने र त्यसबाट प्रतिकूल अवस्था निम्तिने निष्कर्ष निकालेर सरकारले यस क्षेत्रमा कुनै पनि गतिविधि गर्न नदिने निर्णयमा पुगेको हो। दुवै पक्षले एक अर्काप्रति लक्षित गरेर उत्तेजक अभिव्यक्ति दिन थालेपछि गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको संयोजकत्वमा 4 सुरक्षा निकाय उच्च अधिकारी सम्मिलित समन्वय बैठक बसेको थियो। उक्त बैठकले युवा सङ्घ प्रसाई र नेतृत्वको समूहबीच हुन सक्ने झडप र एक अर्का लक्षित उत्तेजक गतिविधि समग्र शान्ति सुरक्षामा खलल पुग्न सक्ने भन्दै सोही अनुसार कार्यक्रम व्यवस्थापन गर्न निर्देशन दिए। त्यसपछि सोमबार दिउँसो जिल्ला सुरक्षा समिति काठमाडौँमा पनि यही विषयमा समीक्षा बैठक बसेको थियो। लगातार सरकारले यति बेला दुर्गा प्रसाई र महेश बस्नेतको कार्यक्रममा झडप हुन सक्ने भन्दै बैठक बसिरहेको छ। रहस्यमय कुरा त के छ भने सेनालाई पनि सुरक्षाको निमित्त उतार्ने तयारी भइरहेको बेला यति बेला निकै ठुलो आन्दोलनको छेडछाड हुने सङ्केत यति बेला देशमा देखिएको छ। बैठकमा काठमाडौँका सुरक्षा प्रमुखहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको एरियालाई निषेधित क्षेत्र घोषणा गरी दुवै पक्षका कार्यक्रम गर्न वैकल्पिक व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। सोही सुझावका आधारमा प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट सर्वोच्च हुँदै माइतीघर मण्डलादेखि बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेका छन्। दुवै पक्षका कार्यक्रम सुरक्षा संयन्त्रको घेराबीच गर्न प्रशासनले काठमाडौँका 3 कुने सिफल धुम्बाराई पार्क नक्साल नारायण चोर कलङ्की माछा पोखरी क्षेत्रलाई सम्भावित स्थानका रूपमा समेटेको थियो। सोही अनुसार 3 कुनेमा युवा सङ्घको कार्यक्रम गर्न दिने निर्णय प्रशासनले गरेको छ। प्रशासनको आदेश लगत्तै माइतीघरमा छोरी आरती शाहको न्यायका लागि अनसनरत उनकी आमा धनुषाकी निर्मला शाहलाई शान्ति बाटिका रत्न पार्कमा सारिएको छ भने 2047 संविधान बिउताउनु पर्ने माग सहित धरनारत बिपी काङ्ग्रेस र सन्तोष राजावादीको समूहलाई त्यहाँबाट उठाइएको प्रमुख जिल्ला अधिकारी बस्नेतले जानकारी दिएका छन्। अब त्यस क्षेत्रमा कुनै पनि समूहका कार्यक्रम वा धरना हुन नदिने उनले स्पष्ट पारेका छन्। दुर्गा प्रसाईको समूहलाई चक्रपथभित्र स्थान नदिनेर उपयुक्त स्थानका रूपमा बालाजु माछा पोखरी क्षेत्रलाई तोक्ने तयारी भइरहेको प्रशासनका एक अधिकारीले बताएका छन्। मङ्गलबार प्रशासनले यस विषयमा निर्णय गर्ने प्रमुख जिल्ला अधिकारी बस्नेतले बताएका छन्। मङ्सिर 7 दुवै पक्षको कार्यक्रम सुरक्षार्थ नेपाल प्रहरी र सशस्त्र प्रहरीका उपत्यका स्थित नियमित र रिजर्भ फोर्सबाट जनशक्ति तैनात गराउन लागि छ। कसैले कार्यक्रममा घुसपेट गर्न नपाओस्, एक अर्काका कार्यक्रम शान्तिपूर्ण रूपमा हुन् भन्ने हाम्रो मुख्य ध्येय हो। प्रमुख जिल्ला अधिकारी बस्नेतले यस्तो तर्क गरेका छन्। त्यही अनुसार एउटा पक्ष युवा सङ्घ र अर्को पक्ष दुर्गा प्रसाईलाई कुन ठाउँमा राख्न दिने भन्ने निर्णय मङ्गलबार हुने समेत उनले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले दुवै समूहको कार्यक्रम युद्ध नदिन र शान्तिपूर्ण बनाउन आवश्यक व्यवस्था गरिएको बताएका छन्। दुवै समूहले माइतीघर बानेश्वर क्षेत्र केन्द्रित कार्यक्रम गर्ने भन्ने सूचना आएपछि सम्भावित जोखिम नियन्त्रण गर्न र कुनै पनि अप्रिय घटना हुन नदिन त्यस दिन त्यस क्षेत्र महिना दिनसम्मलाई निषेधित क्षेत्र घोषणा गरिएको उनले जानकारी दिएका छन्। संविधान र कानून प्रदत्त अधिकारको दायरा
कार्यालयभित्र रहेर कार्यक्रम भएमा सोही अनुसार सुरक्षा व्यवस्थापन हुन्छ। यदि भेला जुलुस र विरोधको आवरणमा वर्जित गतिविधि कसैले गर्छ भने बल प्रयोग गरेर नियन्त्रणमा लिन्छौँ। उनले यस्तो दावी गरेका छन्। कार्यक्रम जुन किसिमले सञ्चालन हुन्छ त्यही अनुसार सुरक्षा रणनीति अपनाइन्छ। हाम्रो हर प्रयास कार्यक्रमलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनेमै केन्द्रित रहन्छ, उनले बताएका छन्। युवा सङ्घले महँगी भ्रष्टाचार विरोधी गतिविधि नियन्त्रणलाई केन्द्रित गरेर कार्यक्रम आयोजना हुने जनाएको छ भने प्रसाई समूहको नेतृत्वले व्यवस्था नै परिवर्तन गर्ने, गणतन्त्र उल्टाउने, राजालाई पुनः सिंहासनमा बसाउने र 20 लाख रुपियाँसम्म ऋण बिना लगायतका मागहरू अघि सारेर आन्दोलन सर्काएको छ। दुर्गा प्रसाईको कार्यक्रमको लागि केन्द्रमा 7 सदस्यीय अध्यक्ष मण्डल नै गठन गरिएको छ, जसमा दुर्गा प्रसाई, हरि कार्की, ईसा खड्का, राजु पनेरु, आनन्द प्याकुरेल, रमा सिम र प्रेमदीप लिम्बू रहेका छन्। उनीहरूले अभियानका विभिन्न मोर्चाको नेतृत्व गर्ने जनाइएको छ। कार्कीका अनुसार कार्यक्रम गर्न 21 वटा समिति बनाइएको छ। सुरक्षा व्यवस्थादेखि खाद्यान्न, मानिस ओसार पसार गर्ने सबै प्रबन्धहरू दुर्गा प्रसाईले मिलाएको बुझिएको छ। काठमाडौँमा आउने मानिसलाई 25 वटा पार्टी प्यालेसमा बस्ने खाने व्यवस्था मिलाइएको जानकारी कार्कीले दिएका छन्। 7 वटै प्रदेशका सहभागीलाई प्रदेश अनुसार अलग अलग क्षेत्र विभाजन गरी बस्ने व्यवस्था मिलाइएको समेत उनले दावी गरेका छन्। कार्कीले भने 5 ट्रक खाद्यान्न व्यवस्थापन भइसकेको छ, 51 जनाको चिकित्सक टोली तयार छ, 2 एम्बुलेन्स र काठमाडौँका 5 अस्पतालसँग उपचारको लागि समन्वय गरेका छौँ, उनले यस्तो दावी गरेका छन्। प्रसाईले प्रदर्शन शान्तिपूर्ण हुने र सहभागीलाई अनुशासनमा राख्न सक्दो प्रयास गर्ने जिकिर गरेका छन्। काठमाडौँका सडकमा हुने प्रदर्शनका लागि निश्चित नारा समेत तय गरिएको छ। हामीले तोकेभन्दा फरक खालका नारा लगाए भिजिलान्ते भनेर पक्राउ गरेर सुरक्षा निकायलाई बुझाउँछौँ, कार्कीले यस्तो जिकिर गरेका छन्। हामी मुठभेट चाहँदैनौँ, कसै आक्रमण गर्दैनौँ, कार्कीको भनाइ छ, तर आक्रमण भइहाले प्रतिकार गर्ने तयारी पनि रहेको उनले दावी गरेका छन्। उनकै भनाइमा प्रतिरक्षा गर्न 5,000 युवा दस्ता तयारी अवस्थामा राखिएको उनले बताएका छन्। एमाले पनि त्यही दिन कार्यक्रम पारेकाले मुठभेड हुन सक्ने जोखिमको आकलन सुरक्षा निकायले गरिरहेको छ। गृह मन्त्रालय स्रोतका अनुसार मङ्सिर 7 गते 20-22 हजारसम्म मानिस बाहिरबाट प्रदर्शनका लागि आउन सक्ने आकलन गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुखले सोमबार नै बैठक बसी निगरानी बढाउने निर्णय गरेका छन्। प्रहरीले आइतबारदेखि नै ठाउँ ठाउँमा जाँच र निगरानी समेत गरिरहेको बुझिएको छ। मलाई हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ, देशको पुलिस काङ्ग्रेस, देशको पुलिस माओवादी भनेपछि, अनि पत्रकार पनि देशको पत्रकार, अरे माओवादी हुन्छ पत्रकार, माओवादी एमाले हुन्छ पत्रकार, अनि तपाईँको काङ्ग्रेस हुन्छ पत्रकार, अनि यस्ता देशमा अनि तपाईँहरूको उदय हुँदैन त युट्युबर साथीहरूको, हुन्छ नि, तपाईँहरू त कोही पनि होइन, तपाईँ काङ्ग्रेस माओवादी एमाले केही होइन, तपाईँहरू राष्ट्रवादी हो, त्यही भएर तपाईँहरूको सङ्गत र साथ गरेको। मैले म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यी यति अपराधी रहेछन्, मैले हाम्रो गाउँबाट मेरो घरबाट 40 किलोमिटर तल गाउँमा राजेन्द्र लिङ्देन जो बहुत राजावादी हुनुहुन्छ, उहाँ नेता कुरा चाहिँ राजा ल्याउने गर्नुहुन्छ, गणतन्त्रमा गएर केपी ओलीको धर्मपुत्र नै हो फेरि उहाँ, केपी ओलीले जे भन्नु त्यही गर्नुहुन्छ, क्लियर कुरा छ। अनि राजा ल्याउने भनौँ अनि तपाईँको चाहिँ नि के गर उता गणतन्त्रमा गएर मन्त्री खाइहाल, उहाँका गाउँमा कृष्ण सिनोला गृहमन्त्री भएका गाउँमा 3 चेलीबेटीले एउटाले 25,000, एउटाले 40,000, एउटाले 60,000 रुपियाँ पैसा लघुवित्तको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा डोरीमा 3 चेलीहरू झुन्निएर मरे, त्यो देखेर मैले त्यो वृत्तान्त त्यो कथा देखेर मलाई लघुवित्त त्यतिखेर जुन थाहा थिएन, आजभन्दा 1.5 वर्ष अगाडि जुन मलाई लघुवित्त थाहा थिएन, सहकारी चाहिँ थाहा थियो, लघुवित्तको कारणले झुन्निएर मरे भनेर म लघुवित्तको कुरा लिएर आएर केपी ओलीलाई सुनाउँदाखेरि त नि केपी ओली खालि यसो हो गरेर बस्छन् के मोबाइल हेरेर, भरे त पब्जी खेलेर बसिया रहेछ, कम्युनिस्टको नेता अरे है, छक्क पर्छु। अनि मैले हजुर बुवा लघुवित्त र सहकारीले गाउँ सिद्ध्याएछ यो त बन्द गर्नुपर्छ भनेर भने, पछाडि गएर मैले त्यो गाउँमा बुझ्दाखेरि यार घरको चाहिँ टिनको बाक्सा पनि छैन, घरका दराज पनि छैन, सिरक पनि छैन, ढसेना पनि छैन, भाँडा पनि छैन,
मैले त्यो भएपछि मैले एउटा अभियानै ल्याएँ, 1000 परिवारलाई जाडोमा सिरक र ढसेना पठाएँ, पुर्याएँ, बाँडेँ, 1000 परिवारलाई त्यहाँ कल बाँडेँ, कल छैन पानी खाने कल छैन, सारा कसैलाई भाँडो छैन भाँडो बाँडेँ, कसैलाई टिन छैन टिन बाँडेँ। आज पनि मैले मेरो गाउँमा के गरेको छु भने क्रिया गर्नलाई पैसा छैन भने 25,000 गरिबलाई राखिदिएको छु, आऊ लैजाऊ, बिहा गर्नलाई गरिबलाई पैसा छैन भनेदेखि 25,000 रुपियाँ पैसा राखिदिएको छु, किन मेरो बर्गतले भ्याएसम्म, किनभने 25,000 भन्दा सर्ट र प्यान्ट आउँछ, एउटा 200 भन्दा साडी आउँछ, टिको लगाएर जान्छ नि त जान्छ नि भनेर मैले गर्दै गएँ। कम्युनिस्ट यस्तो हुन्छ, कम्युनिस्ट यस्तो हुन्छ। त्यस पछाडि मैले अन्तिम निष्कर्ष के निकालेँ भने यी कम्युनिस्ट होइन नि, व्यापारी हुन्। र किन आज मसँग एमाले खनियौँ भनेर भनेको त नि खेमराज दाई, लघुवित्तमा 90% लगानी एमालेको, सही पनि एमाले, मै पनि एमाले, सहकारीमा पनि एमाले, सामुदायिक मनमा पनि एमाले, ब्याङ्कमा पनि एमाले, लघुवित्तमा पनि एमाले, सहकारीमा पनि एमाले, हेर्नुहोस् तुलसीराम अग्रवालको पार्टनर पनि एमाले, आङसिरिङको पार्टनर पनि एमाले, आइटी भन्छ नि अर्को आइटी, यो आइटी के अरे पैसा ब्याङ्कमा उगर्ने त्यसको पार्टनरमा पनि एमाले, हेर्नुहोस् त ओम्नीमा पनि एमाले, भुटानी छ नेपालीलाई भुटानी बनाएर पठाउने काम त्यसमा पनि एमाले, हेर्नुहोस् त हेर्नुहोस् गजबको कुरा होइन त, अनि कस्तो एमाले हो यो, अनि फेरि गीत पनि तै पनि एमाले, चुला चुलामा ओली कोनि केमा ओली ओली गीत, अनि त्यो गीत लगाएर युट्युब बनाएर हिँडेका छन्। हजुरबुवालाई के भन्छन् भने हाम्रो हजुरबुवालाई अझै अस्ति भन्दै थिए अब 20 वर्ष चाहिँ चलाउनु पर्छ देश, 20 वर्ष होइन अब हाम्रो हजुरबुवालाई 10 वर्ष देश चलाउनु दियो भने हाम्रो हजुरबुवाले यो देशमा अब काग चरा चुरुङ्गी केही पनि हुँदैनन्, मान्छे त हुँदैनन् हुँदैनन्, के कुरा गर्नुहुन्छ। आज यो देशको स्थिति यिनीहरूको कारणले हरेक नेपाली कुकुर पालेर बस्ने भयो, घरमा छोराछोरी सबै बाहिर, लासले आज बाउ आमा बाउको लास आमा आमाको लास मेरा हस्पिटलमा छ, छोराछोरी अस्ट्रेलिया र अमेरिका साउदी र कतारमा छन्, 10 दिन 15 दिन लासले छोराछोरी रुँगेर बसिया छ, मलामी लासले मलामी रुँगेर बसिया छ। आज मैले भनेको थिएँ 10 वर्ष अगाडिदेखि यो नगर न, युवा बाहिर नपठाऊ भनेर मैले भन्दाखेरि आज मलाई सबैजनाले माफी आयो भने आज मेरै बोली सबै बोल्न थाले। हिजो त सुरेन्द्र पाण्डे पनि भन्दै थिए, अस्ति सोभिता गौतम पनि भन्दै थिइन् 50% दोकान बन्द अरे, 100% दोकान बन्द हुन्छ काठमाडौँमा, काठमाडौँमा सियाल हुन्छ सियाल सियाल, पहिला मान्छे धेर भएर एउटा सियाल उतातिर भागेको थिएँ, अब सियाल आउँछ काठमाडौँमा। तपाईँलाई म आज एउटा कुरा भन्छु, मेरो हस्पिटलमा दैनिक 5 जना बच्चा जन्मिन्थ्यो, आज हप्तामा दैनिक 5 जना जन्मिन्थ्यो, आज हप्तामा 2 जना जन्मिन्छन्। खोइ बच्चा जन्मिने मान्छे, खोइ बच्चा जन्माउने शक्ति, खोइ खोइ कहाँ गए, तपाईँलाई म एउटा कुरा भन्छु, ल म भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, आज हामीले यो किन गर्नु पर्यो, दिनको 800 जना बच्चा जन्मिँदो रहेछ, 300 जना मान्छे कालगति यस्तै एक्सिडेन्ट एक्सिडेन्टले मर्दा रहेछन्, 800 जन्मिँदो रहेछ, 300 जना कालगतिले मर्दा रहेछन्, दैनिक युरो उताबाट खाडी मुलुकबाट दिनको 30 वटा लास आउँछ, हो कि, भनेपछि तपाईँको दैनिक 800 जन्मिने 300 मर्ने 4,000 जना बाहिर जाने, भनेपछि यो स्थितिले अब के हुन्छ, ल भन्नुहोस् त, ल भन्नुहोस् त, अब त्यसले गर्दाखेरि देशका चाहिँ जम्मै जग्गा जमिन सबै बाँझो, चक्लेट सबै के गरेर सुनाउनु थाहा छ, हाम्रा देशका नेताले त के गरे भने नि आफ्नो देश त सके ऊ त भारत र चाइनालाई पनि रुवाएर राखेको छ दाइ, यहाँ बसेर यहाँका मारवाडीहरूसँग मिलेर तस्करहरूसँग मिलेर सुन सुनको कारोबार यहाँबाट, रक्त चन्दनको कारोबार यहाँबाट, तपाईँको चाहिँ नै नक्कली भारत कि रुपियाँको कारोबार यहाँबाट हुन्छ, भनेपछि त्यो भारत पनि यो देशका यिनै नेता भए भनेदेखि त्यो भारत पनि ताट पल्टिन्छ एकदम, त्यो स्थिति हो यहाँ, सबै तस्करको अड्डा बनाए, यो कुरा तपाईँहरूले बुझ्नुभयो नि। अनि त्यसले गर्दाखेरि
तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने, खोइ त ऐलानी जग्गा भक्तपुरको ऐलानी जग्गा एउटै छैन, सबै पर्ती नम्बरीको नै अस्ति बेचेछन् भाइ। अब यहाँ तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिमा चारवटा गाई पारेर मारवाडीले के भन्छन् अहिले भन्दाखेरि, पशुपतिको जुन त्यो छ नि दाजु गौशाला, पशुपतिको जग्गा मै हुन्छ, मारवाडीहरू मै खोज्न थाले। तपाईँलाई किन गम्भीर कुरो गर्दैछु भनेदेखि, मैले गम्भीर कुरो के छ भनेदेखि, सत्र सय एकसठीमा ब्रिटिसहरू इन्डियामा नि व्यापार गर्न भनेर आएका थिए, अढाई सय वर्ष राज गरेर गए। नेपालमा पनि यो बर्माबाट खेदिएका मारवाडीहरू 1970 1885 पसेका थिए। यो 16 परिवारले अहिले राज गरिसक्यो नेपालीहरूलाई। तपाईँ हामी युट्युबर साथी हो, युट्युबरै सही, तपाईँ हामी यिनीहरूका बदुवा मजदुर हौँ, यिनीहरूको डोरीभित्र हामी बाँधिया छौँ। मैले यो डोरी र साङ्लो छुटाउन मात्रै खोजेको।